नमस्ते मसुप सिपिंग सागर गिरी ये बेला वडा नंबर 21 बयली भन्ने ठाउँमा छु। मसुपुछी फिल्म द्वारा मसुपुछी एफएम टोल्टोल भन्ने कार्यक्रम अन्तर्गत छु। ये बेला मनोकामना टोल विकास संस्था का अध्यक्ष लक्ष्मी प्रसाद पोखरेल सरसँग छु। सबैलाई हाम्रो कार्यक्रम में स्वागत छ। मसुपुछी एफएमबाट आउनुभएका सर, यहाँको टोल को नाम कसरी नामकरण गर्नु मनोकामना टोल? शर्मा यस मन्दिर हजुर र यसै मन्दिरको नामबाट एउटा नयाँ चेतनात्मक रूपमा अगाडि बढाउँ भन्ने हिसाबले मन्दिरको नामबाट नै मनोकामना नाम राख्यो। यहाँको टोल कति सालमा दर्ता गर्नुभयो भने यहाँको टोल 73-74 यहाँको टोलमा सामाजिक विकासका कार्यहरू के गर्नुभयो? अब पहिलो कार्यकाल हाम्रो दुई वर्षको थियो, त्यस पछाडि अहिले दोस्रो कार्यकाल हुँदैछ। अहिले म पहिलो कार्यकालमा सचिव थिएँ र अहिले दोस्रो कार्यकालको लागि म अध्यक्षमा यहाँको जनताहरूद्वारा मनोनित भएको। अब अहिले विकासको कामहरू हेर्दाखेरि खासै हामीसँग एउटा ठुलो बजेटहरू हुँदैन, एउटा रकम हुँदैन, वडाको अथवा महानगरपालिकाको भन्नुपर्ने हुन्छ। अनि सर, यहाँको टोलमा पानीको कस्तो समस्या छ, केही समस्या छ कि छैन? पानीको समस्या यहाँ विकराल थियो। अहिले हामीले यो धेरै पहिल्यैदेखिको ल 15-20 वर्षै हामीले यो विद्युत खानेपानी योजना अन्तर्गत पानी दिइरहेका थियौँ र हाल आएर अहिले करिब करिब यो 1.5 वर्षको अवधिमा हामीले आफ्नै लगानीमा, हामीले कतैबाट सहयोग छैन, आफ्नै लगानीमा एउटा लिफ्टिङ कहाँबाट ल्याउनुहुन्छ? लिफ्टिङ गर्दा लिफ्टिङ हामीले एउटा ताँचल खोलाबाट भन्ने एउटा छ हजुर, र एउटा कालामुडा तिन चापे कालामुडा भन्ने त्यो स्थानीय सरकारको सहयोग हो कि यहाँले आफ्नै घरमुनि टोलवासी मिलेर हामीले घरमुलीबाट पनि रकम उठाएर यसलाई सुरु गरेका हौँ। एक घरबाट कति उठाउनु भयो? 1-1 हजार रुपियाँ। 1-1 हजार रुपियाँ अनि त्यसपछि नेपाल सरकारले पनि हजुर यसलाई अहिले सहयोग गरिरहेको छ, सहयोग राम्रो गरेको छ हजुर। बर्खायामको बेला छ, ढल निकासका समस्याहरू कस्ता छन् टोलमा? ढल निकासको त यहाँ समस्या खासै छैन अहिले, किन भन्दा भिरालो जमिन भएको हुनाले हजुर पानी आफै परे नालीहरू छन्, साना फल्साहरूको माध्यमबाट जान्छ, खासै त्यति बारी पहिरोको लागि समस्या छैन। कोरोनाको महामारी थाहा छैन, लकडाउन नेपाल सरकारले खोलेको छ, कोरोनाको महामारीको बेलामा कसरी यहाँको टोलवासीहरूलाई सहजीकरण गर्नुभयो? अब कोरोनाको महामारीले जताततै व्याप्त बनाइराखेको अवस्थामा हजुर मैले मेरो आफ्नो टोल अन्तर्गत रहेका र यो हाम्रो यो मूल बाटो पनि परेको हुनाले, अन्य ठाउँमा जाने मूल बाटो पनि परेको हुनाले यहाँका जनताहरूलाई सकभरसम्म बाहिर घुलमिलमा नजाने, सार्वजनिक सवारी साधन प्रयोग नगर्ने, चाहे पैदलै जाँदा हाम्रो किन बजार नजिक भएको हुनाले पैदलै जानलाई मैले प्रोत्साहन गरेको छु र बाहिरबाट पनि अब खासै अहिले त आएको छैन, आउनेलाई पनि हामीले के गर्छौँ कहीँ काममा गएर गाउँमा फर्केको व्यक्तिहरूलाई पनि 1 हप्ता 10 दिन सुरक्षित एक्लै हजुर एउटा सम्मानको साथै एक्लै बस, तिमी यो समस्याले गर्दाखेरि भोलि हामी सबैलाई तिम्रो घर परिवार सहित हामी गाउँलेलाई पनि असर पर्छ भन्ने एउटा सुझाव चाहिँ हामीलाई राखेका छौँ र बाटोमा हिँड्ने पैदल यात्रीहरूलाई पनि सकभरसम्म अलिक फरक दूरी राखेर हिँड्नुहोस्, सामाजिक दूरी कायम गरेर हिँड्नुहोस्, यो ट्याक्सीहरूमा पनि यस्तो कोचाकोचो नआउनुहोस्, सार्वजनिक सवारी साधनलाई सकभरसम्म प्रयोग नगर्नुहोस् भन्ने एउटा सुझाव दिँदा सुझाव छ। अब यहाँहरूको भावी योजना के छ? अब यहाँ त हामीले रोकथामको लागि नै हामीले अब वडा सरकारसँग पनि रोगहरूको बारेमा समाधान गर्ने, अरू विकासका कामहरू गर्नु त यहाँ धेरै नै छन्, अब कच्ची बाटाहरू त छन्, यिनीहरूलाई पहिरो जाने फस्ने सम्भावना धेरै छ, बनाइराखेका बाटाहरू पनि डबल खर्चमा बन्न परेको छ अहिले, पानीको समस्या, अब पानी एक घर एक धारा बनाउने योजना अन्तर्गत अहिले चलिरहेको छ, अहिले त हामीले
चार पांच घरलाई एउटा धारा वितरण गरेका छौं र त्यसले पनि अहिले मात्रामा सहयोग पुर्याएको छ। अरु बत्ती बिजुली बत्ती मा हाम्रो यहाँ समस्या छ किन भन्दा अलिकति बाह्य क्रियाकलाप बढी हुने बजारको नजिक भएको हुनाले यो हामीले सरकार वडा सरकारसँग महानगरपालिकासँग पनि यसको रिक्वेस्ट गरेका छौँ। अब उहाँहरूबाट पनि केही सहयोग प्राप्त होला, सहयोग प्राप्त भएमा ठाउँ ठाउँमा बत्तीहरूको व्यवस्था गर्ने। यहाँले यो सहयोग होला त भन्नु, सहयोगको लागि यहाँले वडामा महानगरमा निवेदन दिने, उजुरी दिने अथवा यस्तो परि समस्या भनेर केही टोलमा बसेर बैठक बसेर केही त्यस्तो के गर्नुभएको छ? गरिएको छ उहाँले के भन्नुहुन्छ? उजुरी त हाम्रो खासै होइन, हामीले त सुझाव दिने र सुझाव माग्ने सहयोग माग्ने हो। यसभन्दा पहिला पनि हामीले 10 बत्ती ल्याएर यो बाटोहरूमा लगाएका छन्, यहाँ देख्न सक्नुहुन्छ पोलमा पोलहरूमा छन्। अरू अब अहिले वडा सरकारबाट सिफारिस ल्याएर नगरपालिकामा यसको माग एकचोटि त गरेको हो, सायद उहाँहरूबाट त होला, नभए फेरि हामी अब अहिले निकट भविष्यमै तुरुन्तै म यसको बारेमा जाँदैछु, किनकि लकडाउन भएको हुनाले म वडा अहिले नगरपालिकामा पनि त्यही समस्या भयो छ र त्यो समस्यालाई मध्यनजर गर्दै अलि यसको समाधान स्टोलमा बसोबास गर्ने व्यक्तिहरू यहाँ एका घरमा केही समस्या पर्दा केही घटना घट्दा के एकबद्ध लागेर सहयोग गर्नुहुन्छ? हजुर एकबद्ध हुनुहुन्छ। एकबद्ध हामी यो तो भन्ने हाम्रो कति घरहरू छ यहाँको टोलमा? अहिले हाम्रो यो मनोकामना टोल अन्तर्गत 101 घर दुरी छन्। 101 घर हुन्छ हजुर हजुर। यहाँको टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ? यहाँ हामी ब्राह्मण क्षेत्री हजुर र दलित दलित हुनुहुन्छ, दलितमा पनि अब मिक्सहरू मिक्सहरू। यहाँहरूको टोलमा केही त्यस्तो गुनासाहरू छन् जुन कि माछापुच्छ्रे एफएम मार्फत भन्न चाहनुहुन्छ? यो चाहिँ हाम्रो अहिलेसम्म महानगरले पनि सुनवाई नगरेको र वडाले पनि नहेरेको केही त्यस्ता केही छन्? अलिकति महानगरपालिका सरकारसँग यो अनुरोध गर्न चाहन्छु म कि जनता चुनाव मात्रै जनता हो नभन्नु, जनता पनि चुनाव हो, यसमा अलिकति ध्यान दिनु पऱ्यो हाम्रो प्रतिनिधिहरूले। र अहिले माथि गइहाल्ने पछि चाहिँ त्यो ठाउँमा फर्केर जाने होइन कि भन्ने चाहिँ सोचाइ नराख्दैन होला, नराख्दैन होइन, हामीले एउटा रिक्वेस्ट गर्ने हो किनकि समस्या सानोबाट नै ठुलो हुने हो, एकैचोटि त्यो ठुलो समस्या आउँदैन। यसैलाई मध्यनजर गर्दै हामीले वडा अहिले हाम्रो वडा प्रमुख हुनुहुन्छ खगरा दातरे र यताबाट हिँड्दा मैले उहाँलाई यस्तो सानोतिनो समस्या पनि घटघटाइ राखेको हुन्छु र अनि कतिपय ठाउँमा अब लेखेर पनि हामीले बुझाउनु पर्ने हुन्छ। अब लेख्नै पर्ने त अलि ठुलै होला, नत्र साना मौखिक समस्याहरूलाई हामीले घटघटाइ राखेका छौँ, उहाँले पनि आश्वासन दिनुहुन्छ, आउनुहुन्छ हामीसँग, अहिले नजिकै हुनुहुन्छ उहाँ, उहाँबाट हामीबाट टाढा हुनुभएको छैन र अझै पनि हामीले त उहाँसँग धेरै आशा गरेका छौँ किनकि बाटालाई अथवा स्वास्थ्यलाई किनभने दिनुपर्ने स्वास्थ्य र शिक्षालाई हो। एउटा कुरो के छ भने नेपाल सरकारले एउटा सुझाव भनौँ अथवा के भनौँ, नेपाल सरकारले शिक्षामा लगानी गर्छ तर बोर्डिङलाई प्रोत्साहन गर्छ, किन शिक्षालाई लगानी गरेको छ सरकारी शिक्षालयहरू विद्यालयहरू यो बोर्डिङबाट उसले कर बढी मात्रामा लिइराखेको हुन्छ र करले गर्दा उच्च स्तरका नेताहरूको बोर्डिङमा बढी लगानी छ, बाहिर जति जे हल्ला गरे पनि जनतालाई आँखा छारो हाल्ने कुरा गरिरहेका छन्। यो के छ भने जबसम्म बोर्डिङलाई कन्ट्रोलमा आउँदैन तबसम्म यो सरकारी शिक्षा माथि उठ्न सक्दैन, सरकारी शिक्षालाई माथि उठाउनु, सरकारी शिक्षकहरूलाई नियमित तालिमहरू दिलाउनु, किन पहिलाका शिक्षक छन्, नयाँ नयाँ शिक्षक ल्याउनु पऱ्यो, नयाँ शिक्षकलाई या अहिलेका नयाँ युवाहरूलाई सरकारी शिक्षा के हो, यसको किन आवश्यकता छ भन्ने किसिमको कुरो सरकारले बुझाउन सकेको हो। अन्त्यमा माछापुच्छ्रे हेरेर सुनेपछि सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अब माछापुच्छ्रे हेरेर बस्नु हुने सबै दर्शकहरूलाई
म यो एउटा निवेदन गर्न चाहन्छु कि आफ्ना घर टोल छिमेकमा भएका समस्याहरू माछापुलको एकमलाई प्रदान गर्नु लेखेर हुन्छ अथवा मौखिक हुन्छ, अहिलेका सञ्चार माध्यमहरू धेरै छन् र यसले हामीलाई माथि उठ्ने ठाउँ बाटो खोलिदियोस्। माछापुलको एकमै समान रूपले अगाडि बढ्ने मौका।